म्युजिक इंडस्ट्रीमा चाहिँ भिडियोहरु बनाउँदै थिए नि अहिले पछिल्लो समय चाहिँ बाहिरहरुलाई ल्याइने हैन अब भन्नु न गीतै नसिकेको मान्छेलाई नि गीत गाउन लाउने के जस्तो लाग्छ तपाई घरमै बसेर हेरिराख्दा खेरि चाहिँ यसले नै त हो नि विकृति ल्याए जस्तो लाग्छ मलाई यही कुराले नै हो विकृति ल्याए भाइरल भन्ने वर्डै आजकल त मलाई मन पनि पर्न छोडिसक्यो कि के हल अफ फेम भनेको कतिको चाहिँ भनौँ न अब रमाइलो भइरहेको छ रियालिटी सोमा आफू पनि एउटा जज हुँदा अहिले नै चाहिँ हामीले कम्पेरिजन गर्न मिल्दैन भोइस अफ नेपाल भनेर एउटा फ्रेन्चाइजी सो हो होइन त्यसको अफकोर्स हाइप छुट्टै नै हुन्छ पोटेन्सियल चाहिँ एकदम राम्रो भएको कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ तर अझै माझिन बाँकी छ होइन बिहा भइसकेपछि उसले गीत गाउँदैन गीत गाइ नै रहेको हुन्थ्यो मजाले गीत गाइरहेको हुन्थ्यो कन्सर्टहरू मैले योभन्दा अगाडि इन्टरभ्यूहरूमा धेरै भनिसकेँ धेरै नभन्दा धेरै प्रोग्राम म काठमाडौँ भ्यालीभित्र नै हुँदिनँ त्यो त्यति धेरै प्रोग्रामहरू भइ नै रहेको हुन्थ्यो मेरो होइन रजिनाले गाउन छोड्यो यत्तिकै अज्युम गर्नेहरू नै धेरैजना हुने भएकोले त्यो हुँदाहुँदा मान्छेलाई इम्प्याक्टै त्यो परे जस्तो पनि लाग्छ पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती भो अलिकति मेरो गल्ती भो अलिकति नजर लाग्यो पापी दुनियाको नमस्कार दर्शकबिन स्वागत छ इन्टर नेपालमा इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु मेरो साथमा हुनुहुन्छ आज लोकप्रिय गायिका रजिना रिमालजी उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई थ्याङ्क यू ओके अब धेरै लङ टाइम पछाडि यसरी भेटघाट भएको छ होइन अब पहिला चाहिँ हजुर र विनोद दाईसँग मैले लिएको थिएँ भिनाजुसँग लिएको थिएँ इन्टरभ्यू चाहिँ होइन अहिले के कस्तो हुँदैछ त अहिले त्यही नै हो अहिले अब म एउटा रियालिटी सिङ्गिङ कम्पिटिसनमा बिजी छु अनि हजुर हल अफ फेम अनि रेकर्डिङ यताउता त्यही नै हो हजुर व्यस्तता भने चाहिँ छँदैछ हजुर अनि पछिल्लो समय चाहिँ अलिकति मिडियादेखि ग्याप राख्नु भएको जस्तो देखिएको छ नि होइन त्यस्तो होइन त्यो त मैले पटक पटक भनि नै रहेको हुन्छु आई मिन टु म्युजिक जहिले पनि म्युजिकमै छु यो बाहेक त सायद अब मेरो प्रोफेसन पनि यही हो यो बाहेक मैले केही गर्छु भन्ने नै छैन जस्ट के भने अब बच्चा भएकोले चाहिँ अलिकति ग्याप चाहिँ अफकोर्स मैले ग्याप भन्दा पनि अब के भन्नु उसलाई टाइम दिएको भन्नुपर्छ यो चाहिँ होइन अब किनकि मैले हामीले प्लान गरेर नै गरेको र मैले वान इयर चाहिँ म बच्चालाई टाइम दिन्छु नै भनेर त्यो प्रिपेयर्ड भएर नै गरेको थिएँ त्यही पनि बिचमा मैले रेकर्डिङहरू चाहिँ अफकोर्स गरेको थिएँ बाबु टु मन्थ्स हुँदादेखि नै मैले रेकर्डिङ सुरु गरेको थिएँ होइन त्यही भएर म ब्रेक चाहिँ भन्दिनँ यसलाई हजुर त्यही त अब इन्टरभ्यूहरू खासै नआएको भएर चाहिँ अलिकति जान्न विषय भनौँ न हाम्रो अडियन्सहरूले खोज्नुभएको हजुर अब यो रजिना भन्ने बित्तिकै नाम सुन्ने बित्तिकै सबैलाई थाहा छँदैछ पानीको फोका होइन त्यस्तै गरी यो माया ओइ ओइ त्यस्तै गरी नाइना भन्नु ल एकदम ब्रान्ड नै भइसकेको छ दर्शकबिनलाई अहिले यही सुनेर वार्म अप गरौँ न कुन चाहिँ सुनाउन चाहनुहुन्छ ओके अब नाइना भन्नु लकै गीत गाइदिन्छु नि त म सो मच मैले भनि नै हालेँ रजनाजी भन्नुभयो चाहिँ यो गीतहरू सम्झिने सबैले सम्झिहाल्नुहुन्छ होइन हजुरले पनि भनिहाल्नुभयो हल अफ फेममा यति बेला व्यस्त हुनुहुन्छ सिजन टू भइरहेको छ होइन कतिको चाहिँ भनौँ न अब रमाइलो भइरहेको छ रियालिटी सोमा आफू पनि एउटा जज हुँदाखेरि
यो चाहिँ अफकोर्स एउटा डिफ्रेन्ट टाइपको कम्पिटिसन भएकोले पनि एउटा भिन्नै किसिमको एक्सपिरियन्स अफकोर्स छ नै, र अब एउटा रेस्पोन्सिबिलिटी पनि थपिँदो रहेछ क्या आफू एउटा कुनै कम्पिटिसनमा जज भइकन गइसकेपछि होइन. मैले एकदम इन्जोय गरिरहेको छु किनकि मेरोलाई एउटा न्यू एक्सपिरियन्स पनि हो. मैले फर्स्ट टाइम चाहिँ अब कुनै पनि भनौँ न इन्टरनेसनल प्लेटफर्म र टेलिभिजनमा गएर जज गरेको छु, फर्स्ट टाइम हो. त्यही भएर मलाई चाहिँ एउटा नौलो किसिमको रमाइलो अनुभव पनि भइरहेको छ. हजुर, हल अफ फेम भन्ने बित्तिकै होइन अब दर्शक हाम्रो अडियन्सहरूलाई पनि कतिपयलाई थाहा होला कतिपयलाई नहोला होइन. युट्युब बेसी फलो गर्नेहरू होइन हिमालयन टिभीहरू हेरिराख्नेहरूलाई चाहिँ थाहा होला. फर्स्टमा चाहिँ हाम्रो दर्शकहरूलाई नि अलिकति बताइदिनुहोस् न के यो हल अफ फेम भनेको. यो चाहिँ अब मैले धेरै पटक इन्टरभ्यूहरूमा पनि अहिलेको रिसेन्ट इन्टरभ्यूहरूमा पनि भनेको छु, यो चाहिँ एउटा टोटल डिजिटल प्लेटफर्म हो. यसमा चाहिँ अब हामीले रिसेन्टली वर्ल्ड वाइडै संसारभरि पेन्डेमिकको कारण चाहिँ अब धेरैले सफर गर्नु पऱ्यो, मान्छेले कति डिप्रेसनमा गयो, कतिजनाले त सुसाइड गरेकै सुन्यौँ होइन. सो यो एउटा नौलो किसिमको किन मान्छेलाई चाहिँ एउटा मोनोटोनस लाइफ भइराख्दा डिप्रेसन भइराख्दा त एउटा एन्टरटेनमेन्ट म्युजिक भनेको त सधैँसँगै हुने चिज हो. त्यही भएर एउटा चाहिँ घरै बसी बसी सबैजनाले जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ अब म्युजिकमा लाग्न चाहने हुनेहरूले होइन जसले चाहिँ एउटा प्लेटफर्म पाउनु भएन त्यसलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेको डिजिटल प्लेटफर्ममा भनौँ. डिजिटल यो प्लेटफर्म चाहिँ होइन कतिको इफेक्टिभ लाग्यो त भनौँ न. अब भोइस अफ नेपाल पनि छँदैछ होइन, अब त्यो पनि हेरेर धेरै दर्शकहरूले चाहिँ अब इन कम्पेरिजन टु हल अफ फेम भनौँ न होइन, भन्दा चाहिँ अब भोइस अफ नेपालले चाहिँ धेरै पपुलारिटी पनि पाएको छ र हल अफ फेम चाहिँ लगभग थोरैलाई थाहा होला होइन कतिको इफेक्टिभ हुँदो रहेछ डिजिटल भनौँ. होइन अब अहिले नै चाहिँ हामीले कम्पेरिजन गर्न मिल्दैन. भोइस अफ नेपाल भनेर एउटा फ्रेन्चाइजी सो हो होइन, त्यसको अफकोर्स हाइप छुट्टै नै हुन्छ. त्यसमाथि हामीले डिजिटल प्लेटफर्ममा आएर एउटा नयाँ कुरा केही गर्न खोजेको हौँ, र अफकोर्स त्यो फिजिकल्ली मान्छेहरूले आएर इन्स्ट्रुमेन्टमा लाइभ पर्फर्म गर्नु र डिजिटलमा भनौँ न अडिसन दिएर गाउनुमा अफकोर्स डिफ्रेन्ट हुन्छ नै. त्यही भएर अहिले नै चाहिँ कम्पेरिजन गर्न मिल्दैन. तर ह्याभिङ सेड द्याट प्रोग्रामले चाहिँ एकदम राम्रो एउटा रेस्पोन्सिभ भएको छ भनौँ न, एउटा एउटा स्टेप चाहिँ राम्रो चाहिँ गरेको छ भनौँ न. हजुर, टप 9 पुगिसकेको छ हाम्रो होइन. अब टप 9 पुगिराख्दाखेरि चाहिँ भनौँ न अब हाम्रो कन्टेस्टेन्टहरूको पनि कुराकानी गरौँ न, कतिको चाहिँ राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ त यतिखेरसम्म आउँदाखेरि. अब कुरा त्यही नै हो, घुमाएर गर्नुपर्दाखेरि चाहिँ कुरा एउटैमा आएर अड्किन्छ कि अब हामीले अगाडि फिजिकल्ली लिन पाएको भए चाहिँ अझै वेल राम्रोसँग थाहा हुन्थ्यो कन्टेस्टेन्ट कस्तो. तर पोटेन्सियल चाहिँ एकदम राम्रो भएको कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ, तर अझै माझिन बाँकी छ होइन, सिक्न बाँकी छ. म जहिले पनि के भन्छु भने अब होइन मैले त सिकिसकेँ, म यो पोजिसनमा आइसकेँ भन्ने होइन कि, म आफैले पनि म सधैँ सिकिरहेको छु नै भन्छु. आइ एम स्टिल लर्निङ होइन, म हामीले सिक्ने क्रम चाहिँ जहिले पनि जारी हुन्छ. त्यही भएर एउटा कन्टेस्टेन्टले चाहिँ माझिन चाहिँ अझै बाँकी छ, तर पोटेन्सियल एकदमै राम्रो भएको कन्टेस्टेन्टहरू हुनुहुन्छ. हामीले फर्स्ट टाइम यसरी एज अ जज देख्न पाएका छौँ होइन, कतिको चाहिँ भनौँ न जब यो अफर आयो हजुरलाई हल अफ फेममा चाहिँ आफू एउटा जज भएर प्रेजेन्ट हुनुपर्ने हुन्छ, कतिको डर लागेको थियो, कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यो बेला चाहिँ? अब म ठ्याक्क कोरोना, मलाई पनि कोरोना लागेको बेला थियो, मलाई कल आएको बेला होइन, म रेस्टमै थिएँ अनि मलाई अर्ली मर्निङ 6:30 कल गर्नुभयो थियो उता अस्ट्रेलियाबाट. त्यसपछि यो कुरा राख्नुहुँदाखेरि चाहिँ म आफै पनि एकदमै पोजिटिभ थिएँ किनकि एउटा डिजिटल प्लेटफर्म मैले देखि नै रहेको थिएँ नि त. अब म आफू पनि घरमा बसेर एउटै काम कति गर्नु, एउटै चिज कति गर्नु, नयाँ केही गर्न पाए हुन्थ्यो भने दिमागमा चाहिँ जहिले भइरहेको, तर त्यसलाई टाइम पनि नभएर अब एउटा प्लेटफर्म पनि नभएर त्यो यो एउटा चाहिँ एकदमै मैले आफैले पनि नौलो पाएँ र म ओके हुन्छ आम इन्ट्रेस्टेड भनेर अगाडि बढ्ने कुरा जस्तो गरेका थियौँ हामीले. सो त्यसरी नै सुरु भयो भनौँ न यो जर्नी चाहिँ. एक्साइटेड हुन्थ्यो कि नर्भस हुँदै कस्तो हुनुहुन्थ्यो? छैन त्यस्तो, त्यो बेला त खासै सोच्ने केही पनि थिएन बिकज त्यो बेला हेल्थ इस्यु भएकोले हेल्थमै अलिकति म फोकस थिएँ होइन. तर या अफकोर्स त्यो चाहिँ अलिकति यो नयाँ कुरा गर्न पाउँदाखेरि चाहिँ एक्साइटेड त को नै हुँदैन सबै नै. हजुर, अब हल अफ फेमको बारेमा पनि कुराकानी भइ नै हाल्यो होइन, र अब अहिले हजुरको यो म्युजिक करियरकै बारेमा कुराकानी गरौँ. रेकर्डिङहरू कतिको हुँदैछ होइन, कतिको व्यस्तता छ? रेकर्डिङहरू हुँदैछ, मैले अब नयाँ नयाँ गीतहरू पनि निकाल्दैछु. एउटा एकदमै राम्रो एउटा गीत पनि सायद छिटै नै रिलिज हुँदैछ, एउटा लभ सङ छ होइन, मैले एकदमै आशा गरेको गीत छ. होपफुली अब सबैजनाले मन पनि पराइदिनुहुन्छ होला भन्ने आशा गरेका छु. रेकर्डिङहरू अलिअलि भइ नै रहेछ. हजुर हजुर, अब एउटा के हुँदो रहेछ भने एउटा लेडी चाहिँ होइन म्यारिड भइसके पछाडि चाहिँ अलिकति आफ्नो कामहरू कम भएको जस्तो पनि हुने होइन, अब मान्छेले भन्दा पनि कलका डिमोटिभेट पनि हुने हजुर, कस्तो फिलिङ हुँदो रहेछ त यो म्यारिड पछाडि बाबु पछाडि भनौँ न? अफकोर्स त्यो कस्तो भने अब एउटा महिलालाई चाहिँ सधैँ पनि हामी वुमन एम्पावरमेन्ट भन्छौँ, फेमिनिस्टहरू धेरैजना हुनुहुन्छ, फेमिनिस्टतिर सपोर्ट गर्ने धेरै हुनुहुन्छ होइन, तर
त्यो हुँदाहुँदै पनि हामी एउटा यस्तो सहरमा भएर पनि केटी मान्छेलाई अहिलेसम्म पनि हुन्छ नि पछाडि नै राख्ने रहेछ कि अब बिहा भइसकेपछि उसले गीत गाउँदैन गीत गाइ नै रह हुन्थ्यो मजाले गीत गाइरह हुन्थ्यो कन्सर्टहरू मैले योभन्दा अगाडि इन्टरभ्यूहरूमा पनि धेरै भनिसकेँ धेरै नभन्दा धेरै प्रोग्राम म काठमाडौँ भ्यालीभित्र नै हुँदिनँ त्यो त्यति धेरै प्रोग्रामहरू भइ नै रह हुन्थ्यो मेरो होइन त्यही पनि अब होइन रजिनाले गाउन छोड्यो यत्तिकै अज्युम गर्नेहरू नै धेरैजना हुने भएकोले त्यो हुँदाहुँदा मान्छेलाई इम्प्याक्टै त्यो परे जस्तो पनि लाग्छ यो कुरा चाहिँ मैले अहिलेसम्म किन त्यस्तो हुन्छ अहिलेसम्म पनि बुझाएको छुइनँ कि कुराहरू पनि आयो भने हजुर हजुर एकदमै अब यो हजुरले पछिल्लो समय गीतहरू पनि निकाल्नु त भयो होला होइन तर पानीको फोका जस्तो भनौँ न होइन हजुरको यो ब्रान्ड नै भनौँ यो गीतहरू यो जस्तो चाहिँ होइन अब त्यो लेभलमा पुग्न सकेन भनौँ कि मान्छेहरूले चाहिँ त्यस्तै गीत खोजा भएर भनौँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ पछिल्लो गीतहरू हिट नभएको कारण होइन रजना रिमाललाई ब्रान्ड नबनाएको कारण के जस्तो लाग्छ होइन त्यो अब ब्रान्ड म चाहिँ एउटा हुन्छ नि ब्रान्ड बनाउनु नबनाउनु भन्दा पनि म आफूले चाहिँ जहिले पनि राम्रो एउटा क्वालिटी गीत चाहिँ दिउँ भन्ने चाहिँ मेरो जहिले पनि इच्छा हुन्छ मैले आफ्नो एल्बम गर्दा एउटा सिङ्गलै निकाल्दाखेरि पनि यति धेरै वर्क गरेर निकाल्छु होइन बरु टाइम लागोस् पाँचै वर्ष किन नलागोस् छ वर्ष किन नलागोस् त्यो एउटा क्वालिटी गीत चाहिँ दिने मेरो चाहिँ म चाहिँ त्यस्तो खालीमा पर्छु होइन पानीको फोका पछि पानीको फोका टु सिक्वल पनि एकदमै राम्रो भयो तिमी आउन सक्छौ मलाई एकदमै राम्रो रेस्पोन्स त्यसले हुन्छ नि त्यो एउटा किसिमको छुट्टै हाइप चाहिँ मलाई दियो भनौँ तर अब मान्छेले चाहिँ के हुन्छ भने अब पानीको फोका एउटा जुन लेभलमा पुगिसक्यो त्यही तरिकाले खोज्नुहुन्छ तर त्यही तरिकाको निकाल्यो भने नि मोनोटोनस भयो भन्नुहुन्छ होइन अब त्यो एउटा दोधार चाहिँ छ तर मैले भनौँ न गीतै नगाएको ऊ नै नगरेको त होइन अब त्यही नै हो सायद अब टाइम नै हो आई थिङ्क सो हजुर त्यही त अब त्यस्तै टाइपको गीत आएन भन्ने गुनासोहरू पनि मैले धेरै देखेको छु हजुरको कमेन्टमा चाहिँ के भन्न चाहन्छु दर्शकहरूलाई होइन अब मैले तिमी आउन सक्छौ पनि अब त्यही टिम वर्क गरेर त्यति नै हार्डवर्क गरेर गीत यति डेप्थ छ होइन गीत राम्रो छ त्यसरी नै निकालेको हो अब सायद फेभर नगरे होला भन्न चाहन्छु म चाहिँ अब दर्शकले पनि अब आउँदै गरेको गीतहरू पनि रुचाउनु हुनेछ होइन सबै गीतलाई माया गर्नुपर्छ पक्कै पनि सबै होइन यस्तो पनि हो मलाई एउटा के पनि लाग्छ भने गीत निकाल्नु गीत आएन भन्नुहुन्छ अब गीत आइ नै रह हुन्छ अब त्यो सायद उहाँहरूसम्म नपुगेको हो कि अब आफूले सर्च गरेर नहेर्नु भएको कि त्यो चाहिँ मैले बुझाएको छुइनँ त्यो एउटा चाहिँ त्यो यो पनि एउटा पाटो चाहिँ मलाई अचम्म लाग्छ कि किनकि मैले गीत चाहिँ गाइ नै रह हुन्छ रिलिज त भइरह हुन्छ होइन त्यही पनि अब त्यसको भ्युजहरू त्योहरू नगएर आई डोन्ट नो त्यो चाहिँ मैले पनि एउटा नबुझेको कुरा नै हो कि आफू पनि प्रेस मिटमा प्रेजेन्ट नभएर हो कि त्यस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ गीतमा लिपसिङहरूमा नपुग्नु भएको भएर हो कि होइन त्यस्तो लाग्दैन मलाई चाहिँ कहिले पनि सिङ्गरले लिपसिङ गर्नै पर्छ भन्ने जस्तो लाग्दैन म स्टिल पनि कस्तो मान्छे हो भने गीत भनेको सुन्ने नै हो जस्तो लाग्छ क्या मलाई गीत भनेको हेर्ने भन्दा नि सुन्ने नै हो जस्तो लाग्छ अब अहिलेको ट्रेन्ड अनुसार त अफकोर्स त्यो चेन्ज त हुनु नै पर्छ भिडियोहरू तर भिडियोमा सिङ्गरै भएर चाहिँ राम्रो हुन्छ भने होइन कहिलेकाहीँ त आफूलाई चिनाउनलाई गर्नुलाई अफकोर्स तर कहिलेकाहीँ त मलाई स्टोरी नै बिग्रिन्छ जस्तो लाग्छ गीतको अब गीत एउटा फ्लोमा गइरहेको हुन्छ बिचमा आएर सिङ्गर गीत गाउँदाखेरि त्यो अलिकति गीतको भावहरू हुन्छ नि त्यो नै मरायो जस्तो लाग्छ कि मलाई चाहिँ अब यो अहिले म्युजिक इन्डस्ट्री हेर्ने हो भने होइन हाम्रो रजनाजीले त लङ टाइम धेरै लामो समय भइसक्यो म्युजिक इन्डस्ट्रीमा आफ्नो स्वर दिइराख्नु भएको योगदान दिइराख्नु भएको भनौँ न होइन तर अहिले यो केही पनि कुरा सुनिन्छ भने अब एउटा सिङ्गर भइकन चाहिँ बार्गेन पनि गर्ने हुन्छ अरे हो यस्तो अब भनौँ न अब आफ्नो रेट एउटा हुन्छ अरूले चाहिँ अलिक कममा गरेर गीतहरू लैजाने त्यस्तो हुन्छ कि हुँदैन केही फिल गर्नुभएको छ कसको पार्टमा भन्नु मेरो पार्टमा भन्नुभएको पार्टमा भन्नाले पनि अब जस्तै तपाईँलाई गीत आउँदैछ भने अब अरूलाई अफर गर्दाखेरि चाहिँ अझ कम रेटमा गरिदिने त्यस्तो पनि हुन्छ नि राम्रो राम्रो गीतहरू लैजाने त्यो होला सायद किन नहुन किन सक्दैन भन्दिनँ म होइन यो फिल्डमा मात्र न हरेक फिल्डमा हुनसक्छ अब होइन आफ्नो एउटा कुनै पोइन्टमा आएर आफ्नो एउटा स्ट्यान्ड राख्नु पनि राम्रो हो तर मैले चाहिँ मेरो केसमा चाहिँ कहिले पनि पैसा मात्रै हेरिनँ मैले चाहिँ जहिले पनि एउटा राम्रो काम छ मेहनती मान्छे हुनुहुन्छ राम्रो काम चाहिँ हुनु पऱ्यो होइन तर कामै राम्रो छैन अब अलिकति हुन्छ नि गरौँ भन्ने टाइपको भए चाहिँ म पनि कम्प्रोमाइज गर्दिनँ तर भेन वर्क इज एब्सोल्युटली ब्युटिफुल मलाई आफूलाई चाहिँ ओके यो गीतले चाहिँ केही गर्ला है भन्ने जस्तो लाग्यो भने त म त गीत किन उहाँहरूले भन्नुभएको भन्दा कममा पनि गरिदिन्छु कहिलेकाहीँ उहाँहरूले पनि मैले भनेको भन्दा पनि राम्रोसँग दिनुहुन्छ गीत राम्रो गर्दा सो यो पैसा
चाहिँ जहिले पनि एकदमै इम्पोर्टेन्ट कुरामा चाहिँ मैले राखिनँ. इम्पोर्टेन्ट हो तर एकदमै होइन यही चाहिन्छ भने इम्पोर्टेन्समा चाहिँ मैले कहिले पनि राखिनँ आफ्नो कुरामा चाहिँ. हजुर, क्वालिटीमा विश्वास गर्नु चाहिँ क्वान्टिटीमा गीतको. अफकोर्स क्वालिटी, त्यही भएर त मैले गीतहरू एकदमै टाइमली. अब जस्तै हेर्नु न, मेरो फर्स्ट एल्बम परी एल्बम म एकदम सानो हुँदा 10 वर्षको उमेर हुँदाखेरि मैले रेकर्ड गराएको थिएँ र 13 इयर्स हुँदा रिलिज गराएको थिएँ. त्यसको ठ्याक्क 6 इयर्सपछि मैले पानीको फोका रेकर्ड गरेँ. त्यसको 6 इयर्सपछि मैले अर्को गीत रेकर्ड गरेँ होइन, त्यही एल्बमको अर्को गीत. सो म त्यही भएर त्यो 6 इयर्स टाइम लिन न त मैले जरुरी नै थिएन नि. हजुर, क्वालिटीमै हो. हजुर, अब यो म्युजिक इन्डस्ट्रीमा चाहिँ भिडियोहरू बनाउँदाखेरि नि अहिले पछिल्लो समय चाहिँ भाइरलहरूलाई ल्याइने होइन, अब भनौँ न गीतै नसिकेको मान्छेहरूलाई गीत गाउन लाउने, के जस्तो लाग्छ तपाईँ घरमै बसेर हेरिराख्दाखेरि चाहिँ? यसले नै त हो नि विकृति ल्याए जस्तो लाग्छ मलाई. यही कुराले नै हो विकृति ल्याए. अब होइन, प्लेटफर्म दिनु राम्रो, ट्यालेन्टेड मान्छेहरूलाई प्लेटफर्म दिनु पनि पर्छ. तर कति कुरा हुन्छ नि नराम्रो कुराले चाहिँ अलिक बढी नै भाइरल भन्ने वर्डै आजकल त मलाई मन पनि पर्न छोडिसक्यो कि. त्यो यो कुराले नै गर्दाखेरि चाहिँ म्युजिकमा सिन्सियरली जो लाग्छ नि उनीहरूलाई चाहिँ इफेक्टै गरिरहेछ. हजुर, अब हामी हजुरको अब अपकमिङ गीत पनि आउँदैछ भन्दै हुनुहुन्थ्यो होइन, त्यसलाई पनि अलिकति प्रमोसनल हिसाबले सुनौँ न, सुन्न मिल्छ भने. यो चाहिँ मेरो अब आफ्नै एल्बम त होइन, तर मैले गाइदिएको र मलाई एकदमै हुन्छ नि अहिले एकदमै मन परेको वान अफ द अहिलेसम्म गाएको गीतहरूमध्ये चाहिँ यो पनि मनपर्ने गीत चाहिँ भएको छ. अलिकति गुनगुनाइदिन्छु. ओके, यो गीत चाहिँ अब खास सरप्राइज दिन खोज्नु भएको थियो कि प्रड्युसरले फेरि पछि मार्नु होला मलाई होइन. प्रड्युसर म अलिकति थोरै भनिदिन्छु गीतको पनि. अलिकति हाम्रो सङ्गीतकार हुन्छ हरि लम्साल दाई हुनुहुन्छ, हाम्रो लिरिसिस्ट हुनुहुन्छ सुबिन भट्टराईज्यू र यसको प्रड्युसर रहनु भएको छ सपना रिमाल. सो एकदमै इच्छा गरेको गीत हो, अलिकति गुनगुनाइदिन्छु. तिमीले जीवनको रङ्ग मुस्कानले लेखिदियो, तिमीले मायाको रङ्ग गुराँसले पोतिदियो. मुटु सट्नु त एउटा बहाना थियो, हामी भेट हुनु त संयोग थियो. तिमीलाई अनि मलाई, मलाई अनि तिमीलाई, शब्द शब्द खा गुच्छामा उनीर नियतिलाई पुरा गर्नु थियो. काव्य एउटा धुरो. थ्याङ्क यू सो मच. हामी चाहिँ एकदम वेट गर्ने चाहिँ यो गीतको लागि चाहिँ होइन, पक्कै पनि प्रड्युसरलाई सरप्राइज हुनुहुन्छ होला यो गीत यहाँ गाउनु भने सुन्नलाई है. र अब अन्तिममासम्म हामी के भन्न चाहन्छ हाम्रो दर्शकलाई चाहिँ? अब त्यही नै हो, सधैँ माया गर्नुभएको जसरी नै मेरो अपेक्षा. हामी चाहिँ एउटा सिङ्गर चाहिँ सधैँ मायाको नै भएको हुन्छौँ होइन, यसरी नै साथ दिनुहोला र मेरो कामहरूलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु. सो अब राम्रो पाइपलाइनमा राम्रो राम्रो कामहरू पनि हुँदैछ, यसरी नै माया गर्नुहोला र म्युजिक नेपाली म्युजिकलाई पनि माया गर्नुहोला. ओके, थ्याङ्क यू सो मच. जहाँ जाँदै चाहिँ हामी माया ओइ सुन्छौँ है, बोलबोल के हुन्छ ल. स्योर. खाली सिउँदो भर्नालाई आज वर सर्नालाई चट्ट रुमाल सजाऊ ते चढे आउनु है. माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही. ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू.